दर्शक वृन्द नमस्कार केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ म सो अपेक्षा ढुंगाना केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाका दिनभरिका खबरहरू प्रतिमा पनि होंडा छ सधैं तपाईसँगै त्यसैले अब होंडा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको ईएमआई वा 1% इन्ट्रेस्ट रेटमा थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस् होंडा छ सधैं तपाईसँगै केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना अपडेटबाट कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,49,40,758 संक्रमित तीमध्ये 8,41,991 मृत्यु 1,73,17,972 निको भएर घर फर्किए आज 884 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 37,340 त्यसमध्ये उपत्यकामा मात्र 186 नयाँ संक्रमित थपिए काठमाडौँमा 155 जना भक्तपुरमा 12 र ललितपुरमा 19 जना कोरोना संक्रमित देशभर 16,578 संक्रमित आइसोलेसनमा उपचाररत 8,035 क्वारेन्टिनहरूमा आज मात्र पीसीआर विधिबाट 11,516 जनाको कोरोना परीक्षण आजसम्म पीसीआर विधिबाट कुल 6,69,626 जनाको परीक्षण पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 313 हालसम्म कोरोनाबाट निको हुनेको संख्या 20,555 पुग्यो थप 12 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 207 पछिल्लो 24 घण्टामा मृत्यु हुनेमा पाल्पा भक्तपुर काठमाडौँ मकवानपुर कास्की पर्सा सिराहा ललितपुर र गोर्खाका गरी 12 जनाको मृत्यु चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधार तथा सुशासनका अभियन्ता डाक्टर केसी बसेको होटलमै सुरक्षाकर्मी पुगेर बाहिर जान रोक लगाएपछि चिकित्सक संघको मानवीय कार्यमा संलग्न जिम्मेवार चिकित्सकलाई बिना कुनै कारण सुरक्षाको घेरामा राख्ने हिडुल गर्न नदिने नागरिकहरूसँग सम्पर्क गर्न नदिने जस्ता अत्यन्तै अस्वाभाविक र गैरमानवीय कार्य तत्काल रोक्न सरकारवाला निकाय समक्ष माग सितारा ट्राभल्सद्वारा अस्ट्रेलियाबाट 148 नेपालीको चार्टर उडान मार्फत उद्धार कोरोना महामारीका कारण अस्ट्रेलियामा अलपत्र परेका नेपालीहरूलाई अस्ट्रेलियाको सिडनी पर्थ ब्रिसबेन लगायतका मुख्य शहरबाट कोरोनाका कारण समस्यामा परेका विद्यार्थी भेटघाटमा गएका आफन्त र फ्लाइट नभएर बिचल्लीमा परेका नेपालीहरूको उद्धार उडान मार्फत शनिबार नेपाल फर्किए स्वास्थ्य मन्त्रालयको अस्पताल सेवा नरहेका स्थानीय तहमा तत्काल अस्पताल खोल्ने निर्णय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अस्पताल नभएका 649 तहमा 500 अस्पताल सेवा तत्कालै सुरु गर्ने निर्णय गरी अस्पतालका लागि आवश्यक औजार र उपकरण खरिदका लागि शुक्रबार मात्र 64 करोड रुपियाँ निकासा सिसिएमसीकै कर्मचारीमा कोरोना संक्रमण ईश्वर पोखरेलसहित 3 मन्त्रीको स्वाप सङ्कलन कोभिड 19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीकै एक कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि सिसिएमसीका संयोजक एवं उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल गृहमन्त्री रामबहादुर थापा र स्वास्थ्य मन्त्री भानुभक्त ढकालको स्वाप सङ्कलन गरियो इन्धन बोक्ने ट्याङ्कर विस्फोट नेपाल ऑयल निगमको इन्धन ढुवानी गर्ने ट्याङ्कर विराटनगरमा बुधबार बेलुका विस्फोट विस्फोटका कारण नजिकै रहेको घरमा सामान्य क्षति पुगेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक मानबहादुर राईद्वारा जानकारी भर्चुअल विधिबाट 16 श्राद्ध गर्न नगरपालिकाको आग्रह समुदाय स्तरमा कोरोना संक्रमित बढ्दै गएपछि रूपन्देहीको तिलोतमा नगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै आउँदै गरेको 16 श्राद्ध भर्चुअल अनलाइन माध्यमबाट गर्न नगरवासीमा आग्रह वीरगन्जमा गरिएको परीक्षणमा प्रहरी निरीक्षक सहित 50 जनामा कोरोना नारायणी अस्पतालको प्रयोगशालामा शुक्रबार राति 443 जनाको स्वाब परीक्षण गरिएकोमा एक प्रहरी निरीक्षक सहित थप 50 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाद्वारा जानकारी आइसोलेसन तोडफोड गर्ने 2 जनामा कोरोना संक्रमण अघिल्लो बिहिबार राति खादवारी नगरपालिका 7 हिमालय किरण क्याम्पसमा निर्माण गरिएको आइसोलेसनको सामग्री तोडफोड गर्ने 60 र 62 वर्षीय दुई पुरुषहरूमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा संक्रमण पुष्टि रानीपोखरी पुननिर्माणको काम 90% सकियो सहित 11 गतेदेखि भएको लकडाउनका कारण काम अघि बढ्न नसकेको भए तापनि पुननिर्माणको काम अन्तर्गत अहिले बालगोपालेश्वर मन्दिरको गजुरको काम भइरहेको राष्ट्रिय पुननिर्माण प्राधिकरणद्वारा जानकारी न्यून गुणस्तरको एक भारतीय औषधि फिर्ता गर्न विभागको निर्देशन औषधि व्यवस्था विभागले एल्को X 250 mg क्याप्सुल नामको औषधिको गुणस्तर परीक्षण गर्दा न्यून गुणस्तरको देखिएकाले औषधि फिर्ता गर्न र नेपालमा बिक्री वितरणमा रोक लगाउन निर्देशन
भारततर्फ केराउ साथै खाद सामग्रीको तस्करी बढेपछि ओसार पसार र ढुवानीमा प्रतिबन्ध जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले सीमा नाकाको आवतजावतमा पूर्ण रूपमा रोक लगाए पनि सीमावर्ती नाकाबाट हरियो र सेतो केराउ छोकडा र मरिच भारततर्फ तस्करी बढेपछि जिल्लास्थित सुरक्षा समितिको बैठक बसेर ओसार पसार र ढुवानीमा प्रतिबन्ध लगाएको उल्लेख कोटेश्वरका 19 ट्राफिक प्रहरीलाई कोरोना संक्रमण महानगरीय ट्राफिक प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत 19 जना ट्राफिक प्रहरीलाई कोरोना भाइरस संक्रमण पोजिटिभ देखिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा जानकारी प्रस्तावित राजदूत रहेको संसदीय सुनवाई प्रक्रिया सुरु संघीय संसद संसदीय सुनवाई समितिद्वारा जर्मनी बेल्जियम र पाकिस्तानका लागि प्रस्तावित नेपाली राजदूतको संसदीय सुनवाई प्रक्रिया समितिको शुक्रबारको बैठकले उक्त पदमा उनीहरूलाई नियुक्त गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार एवं सबूत प्रमाण सहित 10 दिनभित्र सूचना वा उजुरी दिन सर्वसाधारणलाई जानकारी रक्सी खाएर प्रहरी कुट्नेहरू राजनीतिक दबावमा छुटे गत आइतबार सोलुदुतकुण्ड नगरपालिका 11 रमितेमा ड्युटीमा रहेका प्रहरी टोलीमाथि जाड रक्सी खाएर हातपात गरेको आरोपमा पक्राउ परेकालाई बिहिबार जनही 5,000 धरोटीमा छाडिएको सोलुखुम्बु प्रहरीद्वारा जानकारी स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने प्रहरीलाई कारवाहीको माग अखिल नेपाल प्रगतिशील स्वास्थ्यकर्मी संगठनले बाराको स्वर्ण गाउँपालिकाको फुलबरिया स्वास्थ्य चौकीमा कार्यरत सुनिल गुप्तामाथि प्रहरीले कुटपिट गरेको भन्दै संगठनद्वारा कारवाहीको माग त्रिविको वार्षिक परीक्षा अब दशैं पछाडि त्रिभुवन विश्वविद्यालयको वार्षिक परीक्षा कोभिड-19 को संक्रमण बढ्न थालेपछि तत्काल वार्षिक परीक्षा सम्भव नभएपछि दशैं पछाडि नै परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीद्वारा जानकारी नेपालका 54 लाख बालबालिका दूर शिक्षाबाट वञ्चित कोभिड-19 का कारण विद्यालय बन्द भएपछि नेपालमा पनि वैकल्पिक विधिबाट पठन पाठन सुरु गरिएको भए तापनि अहिलेसम्म 2/3 अर्थात् 54 लाख भन्दा बढी बालबालिका दूर शिक्षाबाट समेत वञ्चित रहेको युनिसेफको अध्ययनमा उल्लेख संघीय सरकार विरुद्ध आन्दोलन गर्ने प्रदेश मन्त्रीको चेतावनी प्रदेश दुईका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाहले संघीय सरकारले प्रदेश सरकारलाई नियोजित रूपमा अशक्त बनाएर जनताको बीचमा बदनाम गराउने षड्यन्त्रमा लागेकाले संघीय सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी तरकारी खरिद बिक्रीमा बिलको प्रयोग नहुँदा उपभोक्ता ठगिँदै काठमाडौँ महानगरको उपभोक्ता हित संरक्षण समितिद्वारा तरकारी बजारमा विक्रेताले खरिद बिक्री बिल जारी नगर्दा उपभोक्ता ठगिएको निष्कर्ष अनुगमनपछि खुद्रा विक्रेताले थोक विक्रेताबाट बिल लिने प्रणाली विकास नहुँजेल तरकारीको मूल्यमा ठगी नरोकिने निष्कर्ष निकालेको महानगरको कृषि विकास प्रमुख हरिबहादुर भण्डारीद्वारा जानकारी नेपालमा हालसम्म 71 पत्रकार कोरोना संक्रमित नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले जारी गरेको विज्ञप्तिमा शुक्रबारसम्म सुदूरपश्चिम बाहेक बाँकी 6 वटा प्रदेशका 71 जना सञ्चारकर्मी संक्रमित भएको उल्लेख साउनमा दोस्रो बजारमा थपियो 4,35,00,000 भन्दा बढी किता सेयर नेपालको धितो पत्र दोस्रो बजारमा साउन महिनामा मात्र 4,35,11,202.22 किता सेयर थपियो आर्थिक वर्षको सुरु महिनामा 21 वटा कम्पनीहरूको आइपिओ ऋणपत्र र बोनस सेयर बाबतको उक्त सेयर नेप्सेमा सूचीकृत नेपाली दूतावास लन्डनको उपनियोग प्रमुखमा खनाल लन्डन स्थित नेपाली दूतावासमा रिक्त रहेको उपनियोग प्रमुखको जिम्मेवारी सम्हाल्न परराष्ट्र मन्त्रालयकी उपसचिव रोशन खनाल शनिबार लन्डनमा आगामी मङ्गलबारबाट खनालले औपचारिक रूपमा नेपाली दूतावासको लन्डनको उपनियोग प्रमुखको कार्यभार सम्हाल्ने केन्द्रबिन्दु एक्सप्रेसमा अब अन्तर्राष्ट्रिय अपडेट युरोपियन युनियनद्वारा टर्कीमाथि प्रतिबन्ध लगाउने चेतावनी भूमध्य सागर ग्रिस र साइप्रस बीचको बढ्दो तनाव कम गर्न प्रभावकारी भूमिका नखेलेको भन्दै युरोपियन युनियनले टर्कीमाथि आर्थिक नाकाबन्दी लगाउने चेतावनी भारतीय रक्षा मन्त्री रुस भ्रमणमा जाँदै भारतीय रक्षा मन्त्री राजनाथ सिंह आगामी हप्ता रुसको भ्रमणमा जाने रुसका रक्षा मन्त्री सेर्गेई सोइगुद्वारा जानकारी भारतीय रक्षा मन्त्री सिंहलाई आगामी हप्ता मस्कोमा स्वागत गर्न आफूहरू आतुर रहेको उल्लेख 24 घण्टा यता जम्मू कश्मीरमा 7 आतंककारी मारिए जम्मू कश्मीरको पुलवामा क्षेत्रमा भारतीय सुरक्षा बलहरूको कारवाही र सुरक्षाकर्मीको आक्रमणमा 7 जना मारिएको र 1 जनाले आत्मसमर्पण गरेको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख केन्द्रबिन्दु एक्सप्रेसमा अब खेलकुद अपडेट
भर्चुअल तेक्वान्दोमा 13 साग स्वर्ण विजेता सहित 170 खेलाडीको प्रतिस्पर्धा काठमाडौँ जिल्ला तेक्वान्दो संघको आयोजनामा हुने प्रथम काठमाडौँ भर्चुअल तेक्वान्दो प्रतियोगिताको तयारी पूरा प्रतियोगितामा नेपालमा भएको 13 दक्षिण एसियाली खेलकुद सागका 2 स्वर्ण विजेता सहित 170 खेलाडीको सहभागिता रहने आयोजक संघका अध्यक्ष अशोक खड्काद्वारा जानकारी क्वारेन्टिनमा रहेका चेन्नई सुपर किङ्सका 13 जनालाई कोरोना संक्रमण महेन्द्र सिंह धोनी कप्तान रहेको इन्डियन प्रिमियर लिग आइपिएल टिम चेन्नई सुपर किङ्सका 1 खेलाडी र 12 कर्मचारी सहित 13 जनालाई कोरोना भाइरस संक्रमण भएको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै भोलि पुनः उपस्थित हुने नै छौ बिदा दिनुहोस् नमस्कार केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला